नाच्न लागे अनि माथिबाट पुष्पवृष्टिहरू गर्दा भए देवताहरूले देवलोकबाट अनि माथिबाट यस्ता प्रकारले मेघले पनि मन्द मन्द जलधारा गर्न लागे मन्दम मन्दम जलधारा जगर जुरन सागरम मेघले गर्जना पनि गरिरहेका छन् त्यस समयमा तमदभुतं बालकमं बुदेक्षणं चतुर्भुजं शङ्ख गदायुधायुधं श्रीवत्सलक्ष्मं गलशोभिकौस्तुभं पीताम्बरं सान्द्रपयोदशौर्यं भगवान त हेर्नु त देवकीको यहाँ भनेको छ देवकी रूपी पूर्व सन्ध्याबाट पूर्व दिशाबाट जस्ता प्रकारले पूर्व दिशाबाट सूर्य उदाउँदछन् त्यस्तै प्रकारले देवकी रूपी पूर्व सन्ध्याबाट भगवान श्रीकृष्ण रूपी भगवान श्रीहरि चाहिँ प्रकट हुनुभयो र यहाँ भनेको छ अद्भुत बालकको रूपमा प्रकट हुनुभयो श्री कृष्ण कन्हैयालालको तमदभुतं बालकमं बुदेक्षणं अद्भुत बालक अरे जन्मिँदाखेरि कोही छोराको दुई हात हुन्छ हैन त वास्तवमा मनुष्यको छोराको त दुई हात हुन्छ तर भगवानको त चारवटा हात छ त्यसमा पनि खेलाउना पनि साथसाथै छ के जन्मिँदै खेलाउन लिएर आउँछ र बच्चाले हेर्नु त भगवानको हातमा फिरफिरे पनि छ यता फुक्ने अर्को बाजा पनि छ फिरफिरे भनेको चक्र हातमा लिनुभएको छ शङ्ख अर्को हातमा छ कमल गदा पद्म लिनुभएको अनि पीताम्बर हेर्नु त कपडा लगाएर जन्मिन्न तर भगवान त पीताम्बरधारी हुनुहुन्छ सारा किरीट कुण्डलहरू गहनाहरू लगाउनु भएको सुसज्जित हुनुभएको अब यस्तो प्रकारको दिव्य हुनुहुन्छ अब यस्तो प्रकारको चाहिँ सुन्दर रूपमा चाहिँ भगवान प्रकट हुनुभएको छ वसुदेवजीले अब के गर्नुभयो भने मनै मनले चाहिँ 10,000 गाई दान दिनुभयो कृष्ण जन्मको उपलक्ष्यमा त्यसपछि वसुदेवजीले स्तुति बिन्ती गर्नुभयो हे प्रभु हजुरलाई मैले जाने हजुर प्रकृतिदेखि पर हुनुभएको पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ अब देवकी माताले पनि भन्नुभयो हे प्रभु मनुष्य हजुरको के भन्दा मृत्यु रूपी सर्पबाट भयभीत भएर सारा लोकमा भ्रमण गर्दै गर्दै कहीँ आश्रय नपाएर हजुरको चरणमा पुग्दछ अरे मनुष्य जीवात्मा अनि हजुरको चरणमा शिर राखेर यसरी शरणागति गरेपछि अनि स्वस्थ भएर शुद्ध छ मृत्यु चाहिँ फर्केर जान्छ अरे त्यति बेला त्यस भएको हुनाले त्यस्तो चाहिँ निर्भय स्थान हजुरको चरणारविन्द हो प्रभु यो कंसले थाहा नपाओस् देवकी माताले भन्न लाग्नुभयो अरू त ठिकै छ तर के गर्नु भने यो यस्तो अद्भुत बालक रूप नदेखाउनुहोस् अद्भुत रूप माने यस्तो रूपलाई नदेखाउनुहोस् हजुरले यो रूपलाई चाहिँ उपसंहार गर्नुहोस् शान्त गरिदिनुहोस् भनेर यस प्रकारले बताउनुहुन्छ र भगवान त सानो पाटेर बालक बनिनु भयो बालक बनिसकेपछि अब त्यो बालक रूपमा अब यदि तपाईँ डराउनुहुन्छ भनेदेखि ल ठिक छ प्राकृत बालक जस्तै देवकीको पुत्र भन्न सुहाउने सानो बालक बनिदिन्छु कुन स्कुलबाट आउनुभयो यहाँहरू हजुर ए नाम भन्नु त यसो 49 अङ्ग्रेजी माध्यमिक विद्यालयका शिक्षकहरू विद्यार्थीहरू बेलझुन्डीबाट आउनुभएको रहेछ यहाँहरू शिक्षक शिक्षिकाहरू यहाँहरू सबै आउनुभयो र यहाँहरू सबैलाई धन्यवाद छ श्रीमद् भागवत ज्ञान महायज्ञ त्यो भगवान कृष्ण जन्मोत्सव देखेर जानु होला अगाडि एकैछिनमा भइहाल्छ बोल भक्तवत्सल भगवानको 49 स्कुल भनेर गजबको छ है श्री कृष्ण कन्हैयालालको यस्ता प्रकारले कृष्ण भगवान बाल रूप लिनुभयो यदि तपाईँलाई डर लाग्छ भनेदेखि अब कंसले थाहा पाउँछ भन्ने डर छ भने तपाईँले मलाई गोकुलमा लैजानुहोस् भनेपछि अब वसुदेवजीले टोकरीमा राखेर गोकुलतिर लैजान खोज्नुभयो त्यति बेला चाहिँ सबै तालसाहरू हेर्नु पाले पर्दारहरू सबै निधाएका छन् अरे 12 बजे हेर्नु भदौ महिनाको कृष्ण पक्षको अष्टमीको रात छ एकदम मध्यरातमा हेर्नु त अँधेरी रातमा रोहिणी नक्षत्रमा बुधबारको दिनमा यस्तो प्रकारले भगवान कृष्णको जन्म भएको अब त योग मायाले उता चाहिँ के अरे यशोदाको छोरी बनेर जन्मिएको हुनाले के भयो भने उता त सबै भनेको चाहिँ चण्डी पाठ गर्दा यहाँले पाठ गर्नुहुन्छ जुन देवी सम्पूर्ण प्राणीहरूमा निद्रा रूपले बस्दछिन् त्यस्तै देवीलाई नमस्कार छ या देवी सर्वभूतेषु
निद्रारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः भनेर भन्छन् नि। निद्रा रूपले बसिदिनु भएछ। सम्पूर्ण पाले पर्दाहरू सबै निधाए। आज त जन्मिएला बालक भनेर उनीहरू बसेका सबै स्वाफा गरे है। सैनिकहरू सबै जहाँको त्यहीँ निधाएका छन्, कसैले थाहा पाएनन्। अब किन भन्दा योग माया उता जन्मिएको हुनाले के प्रकार भएको भने देवीको शक्ति नै त्यस्तो छ। सबै निधाए। अब भगवान् अब त्यही निधाएको मौका पारेर जस्ता प्रकारले सूर्य उदाउँदाखेरि अन्धकार र कुहिरो आफै हटेर जान्छ, त्यस्तै प्रकारले ती ढोकाहरू आफै अटोमेटिक चाल्छ जस्तो कि झट्टै सबै आफै फुल्न लागे। जब भगवान् निस्किन लाग्नुभयो सबै तालचाहरू फटाफट खुले। अनि त्यसपछि वसुदेवजीले लिएर जानुभयो, यमुना नदी पार गरेर गोकुलमा पुर्याउनु भयो। गोकुलमा पुर्याइसकेपछि अनि त्यहाँ उसमा पुर्याइदिनु भयो। नन्द बाबाको अनि यशोदाको सन्तान भएको छोरा हो कि छोरी थाहा छैन, तर छोरी जन्मेकी रहेछन्। त्यो छोरीलाई चाहिँ काखमा लिएर आउनुभयो। आफ्नो छोरालाई त्यहीँ राखिदिनु बिस्तारामा राखिदिएर अनि यता वसुदेवजी फर्केर यता आउनुभयो। फेरि प्रवेश गर्नुभयो। अनि उहाँ पुगेपछि मथुरामा पुगेपछि त चिया गर्न लागि बालिका। अनि त माया हो नि, मायामा त त्यो सबै कुरा हुन्छ। भगवान्मा त त्यो रुने गर्ने थिएन। तर योग माया आएपछि अब यताबाट बच्चा त जन्मेछ भन्नु लाग्यो। अनि कंस पनि आँखा मिच्दै थाहा पाएर एकदम चाहिँ पुरै होइन एकदम झतङ्ग्याउँदै आउन लाग्यो। एकदम लड्दै पढ्दै आँखा मिच्दै आइपुग्यो धोती उचाल्दै। अब यसपछि पुग्यो उहाँ। पुगिसकेपछि अनि बालिका जन्मिरहेकी। अनि देवकीले भन्नुभयो यो अन्तिम बालक हो, अन्तिम गर्भलाई तपाईँले कृपा गर्नुहोस्। यत्रा बालकहरूलाई विनाश गर्नु तपाईँकै बहिनी हो आखिरमा है। किन तपाईँलाई थाहा छैन मातृ आमालाई चाहिँ सन्तानप्रति कति स्नेह हुन्छ भन्ने तपाईँलाई थाहा छैन। त्यस भएर तपाईँले चाहिँ छोडिदिनुहोस्। अब त आशा पनि छैन, त्यो अन्तिम सन्तान छोडिदिनुहोस्, नमान्नुहोस्। त्यसमा पनि छोरी छ। छोरीले तिमीलाई के अरे तपाईँलाई के गर्छन् आखिरमा होइन, तपाईँलाई केही पनि गर्दिनन्, छोडिदिनुहोस् भन्दाखेरि अर्काको प्राणबाट जो तृप्त हुने व्यक्ति हो जति भने पनि उसलाई हुँदैन। त्यस भएर निर्दयी व्यक्तिलाई त केही लाग्दैन, उसलाई त्यही डर छ, आफूलाई मर्छु भन्ने डर छ। त्यसै कारणले झट्ट खोसेर ल्याएर चाहिँ सिनामा पछार्न खोजेको हुन्छ। हातबाट खुस्केर आकाश मण्डलमा पुगिन् देवी। अनि आकाशमा गएर अष्टभुजा धारण गरेर सारा देवताहरूले चाहिँ धूप उपहारहरू बलिहरू चढाइरहेको माथि आकाश मण्डलमा त्यसको रूप लिनुभयो। रूप लिएपछि देवीले भन्नुभयो, हे कंस तैँले मलाई के गर्न सक्छस्, तँलाई मार्ने त अर्कै ठाउँमा जन्मिसक्यो। त्यस भएर तैँले केही गर्नु पर्दैन, मलाई के गर्न सक्छस् भनेर यस्तै भइसक्यो। ओहो ठुलो धोका भएछ। हेर त मैले त देवकीलाई यहाँ जन्मिन्छ भने देवकीको गर्भले पो विनाश गर्छ भनेर मैले कति दुःख दिएँ। ओ क्षमा गर्नुहोस् ज्वाइँ ससुरा। इन्द्रियाणि ऋषिकेश प्राणान् नारायण भवतु। इन्द्रियमा ऋषिकेश भगवानले रक्षा गर्नुहोस्। यस बालकको इन्द्रियको प्राणमा नारायण भगवानले रक्षा गर्नुहोस्। श्वेतद्वीपका पति भगवानले यो बालकको चित्तको रक्षा गर्नुहोस्। मनको रक्षा गर्नु योगेश्वर भगवानले रक्षा गर्नुहोस्। कृष्णगर्भ भगवानले बुद्धिको रक्षा गर्नुहोस्। त्यस्तै प्रकारले खेल्दाखेरि गोविन्द भगवानले रक्षा गर्नुहोस्। सुतेको बेलामा माधव भगवानले रक्षा गर्नुहोस्। हिँड्दाखेरि वैकुण्ठ भगवानले रक्षा गर्नुहोस्। खाँदाखेरि यज्ञभूत भगवानले रक्षा गर्नुहोस्। डाकिनी साकिनी भूत प्रेत पिशाचहरू कोटरा रेवती आदि गरेका पुतनाहरू जति पनि छन् ती बालकलाई पक्रिने भएका विभिन्न प्रकारका यी सम्पूर्ण यी ग्रहहरू विभिन्न भूत प्रेतहरू सबै सपनामा देखेर उत्पात मचाउने, सपनामा बच्चा देखेर डराउँछ। त्यसबाट स्वप्न दृष्टा महोत्पाता अनि वृद्ध र बालकहरूलाई ग्रहण गर्ने भएका यी सबै भगवान विष्णुको नाम ग्रहण गर्नाले सबै डराएर भागुन् भन्ने प्रकारको क्रीडन्तं पातु गोविन्द शयानं पातु माधव भन्ने प्रकारले प्रत्येक अङ्गमा के त भन्दाखेरि गाईको गोबर लगाइदिएर कृष्ण भगवानको छातीमा हातमा घुममा सबैतिर राखेर यो मन्त्रले जहाँ भन्नुपर्ने गाईको शुद्ध पवित्र गोबरले अनि भगवानको नाम लिएर यसरी उनीहरूले प्रार्थना गर्दा भए। बोल भक्त वत्सल भगवानको। र त्यसपछि अब त हेर्नु त्यो पुतनाको शरीर त धेरै ठुलो थियो। त्यो शरीरलाई त अब के गरी जलाउने त सिङ्गै जलाउन कसरी सक्ने कुरै आयो। त्यस भएको हुनाले वंशहरू लिएर आएछन्। ड्याङ पुरै वंशराले
ठाउँ ठाउँमा टुक्रा टुक्रा पारे, 100 टुक्रा बनाए। टुक्रा बनाएर अनि त्यसपछि 100 चिताहरू बनाएर उनले ठिक पारेको दाउरा अनुसार त्यसैमा राखेर अब पुतनाको शरीर जलाउन सुरु गरियो। सुरु गर्दाखेरि त ओहो भगवानले जसको स्तनपान गर्नुभयो उसको त साना दोषहरू कस्मतहरू हटेर गयो। त्यसबाट ऊ त पवित्र बनी अब त मगमग सुगन्ध पो आउँछ। त्यो राक्षसनीको शरीर जल्दाखेरि त अगरबत्ती जस्तो अधुरोको धुपको जस्तो बास्ना मगमग दिव्य बास्ना आइरहेको छ। किनभने भगवानले पवित्र गरिदिएको हुनुहुन्छ। पुतनाले हेर्नु भगवानलाई मार्ने इच्छाले आएकी थिए, ध्यान दिनु होला। बोल भक्तवत्सल भगवानको। त्यसपछि पुतनाले संसारभरिका बालकहरूको हत्या गर्दै गर्दै हेर्नु जस्तो व्यक्ति भए पनि भगवानले चाहनुभयो भने मोक्ष दिन सक्नुहुन्छ अरे जस्तो व्यक्तिलाई पनि। अब हेर्नु पुतना कस्तो भन्दा संसारभरिको बाल हत्या गर्नेवाली अनि ऊ के त राम्रो देवी देवता हो त देवता पनि होइन, मनुष्य पनि राक्षस नै थिए। तर त्यसबाट लोकपालक नि राक्षस नै थिए। अनि भोजन शुद्ध सात्विक आहार थियो होला उसको, होइन एकदम शाकाहारी थियो होला भन्दा शाकाहारी पनि थिएन। के त भन्दाखेरि रगत पिउँथे गरे व्यक्तिहरूको प्राणीहरूको रगत पिउने वाली। हेर्नु आचरण त त्यस्तो थियो। त्यस्तै व्यक्तिले फेरि भगवानलाई त खुबै कृष्णजीलाई पूजा गर्न गएकी थिए कि त होइन, कृष्ण भगवानलाई पूजा गर्न गएकी हो कि भन्दाखेरि पूजा गर्न होइन मार्न भनेर गएकी थिए। तर मार्न भनेर आफ्नो स्तनमा चाहिँ कालकोट विष लगाएर भगवानलाई मार्न भनेर गएकीलाई पनि भगवानले विचार गर्नुभयो कि नक्कली भए पनि आमा भनेर आएकी छिन्, त्यसबाट मैले त सक्कली रूपमा सम्झिन्छु भनेर भगवानले के गर्नु भने आफ्नै आमालाई जुन मोक्ष दिने हो, आफ्नै आमालाई जुन वैकुण्ठमा पुर्याउने हो त्यही वैकुण्ठमा त्यो पुतनालाई पनि पठाइदिनु भयो। बोल भक्तवत्सल भगवानको। त्यसबाट मार्न भनेर आएकीलाई पनि पार्नेवाला त्यस्तो परमात्मा दयालु कृष्णचन्द्रको शरणमा लगाएर भगवानको शरणमा जाने होइन। कमला दयालुं शरणं व्रजेम अहोवतीयं स्तनकालकोटं जिघांसया पाय यदप्यसाधि लेभे गतिं धातृचितां ततोऽन्यं। लेभे गतिं भाइ आमाले पाउने गति पाइने अरे त्यस्तो दिव्य कृपालु भगवान हुनुहुन्छ। भगवानले यता दण्ड दिए जस्तो लाग्छ, तर भगवानले झन् धेरै राम्रो फल दिनुहुन्छ। तर जसले श्रद्धापूर्वक हेर्नु त नक्कली बनेर यसरी प्याउने वाली राक्षसनीलाई त मोक्ष दिनुभयो भने अब त गोपिनीहरूले सबैले गाईहरूले भगवान कृष्णलाई दुध पियाएका थिए। अब त्यस कारणले गर्दा तिनीहरूको मोक्ष नहुने त कुरै भएन। जसले श्रद्धापूर्वक है दुध पियाए भगवानलाई प्रेम गरे अनि उनीहरूको त अवश्य पनि गोपिनीहरूको मोक्ष भएको थियो। जसले यो पुतना मोक्ष कथा सुन्दछन् भगवान कृष्णको बाल्य लीला भनेदेखि गोविन्द भगवानमा रति बुद्धि लाग्नेछ मति बुद्धि लाग्नेछ भनेर वर्णन गरियो। बोल भक्तवत्सल भगवानको। श्री कृष्ण कन्हैयालालको। राधा राधा कृष्ण राधा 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 कृष्ण राधा कृष्ण राधा सबले ताली बजाउने।
राधा कृष्णचंद्र भगवान को, श्री वृंदावन बिहारी लाल को, श्री कृष्ण कन्हैया लाल को, श्री लक्ष्मी वेंकटेश्वर भगवान को। भगवान ने एक समय में भगवान कृष्णलाई घाम छाया पारेर जन्म नक्षत्र को बेला थियो कृष्ण भगवान को। त्यसै बेलामा यशोदाजीले गाडा मुनि लगेर राखिदिनु भएछ। गाडा हुन्छ नि गाउँतिरको गोरुले तान्ने, ऊ त्यस्तो गाडा मुनि लगेर राखिदिनु भयो घाम छाया पारेर। त्यसै बेलामा एउटा कंसले पठाएको असुर आएछ। त्यो दानव, त्यो सकटासुर, सकट भनेको गाडा भनिन्छ, त्यो गाडाभित्र प्रवेश गर्यो। प्रवेश गरेर भगवान कृष्णलाई त्यही गाडाले छ्यापेर भित्र माथि, त्यो गाडा माथि फेरि धेरै धेरै सामानहरू पनि थियो। हान्डीमा मक्खनहरू के दहीहरू बेच्न कता पठाउनलाई ठिक पारिएको। अब सबै ती सामानहरू पनि भएको त्यसैभित्र प्रवेश गरेर गाडा भनेर भगवान कृष्णलाई च्यापेर मार्छु भनेर ठिकठाक परेको थियो। अब भगवानले पनि सानो बालकको जस्तो चेष्टा गरेर बाल्य लीला गरेर उपरकुटी लगाएर भगवानले अलिकति घोडाले हिर्काइदिनु भएछ। घोडालाई किन असुर आइसकेको थाहा पाउनुभयो। अनि भगवानले त थाहा पाउनुहुन्छ, परब्रह्म परमात्मा कृष्णचन्द्रले त्यसबाट घोडाले हिर्काइदिनु भएको थियो। चकनाचुर भयो गाडा, गाडा माथि राखिएको दही मक्खनहरू पनि सबै चकनाचुर भयो। सकटासुर त्यसभित्र पसेको दानव पनि समाप्त भयो। बोल भक्त वत्सल भगवानको, श्री आनन्द कन्द भगवानको, श्री लक्ष्मी वेंकटेश्वर भगवानको। गोकर्णजीले सबैजनालाई बोलाउनु भयो र बनाएपछि बोलाएर अब वैष्णवहरूलाई बोलाएर वैष्णवम ब्राह्मणम मुख्यम श्रोतारम परिकल्पसः प्रथम स्कन्धतः स्पष्ट व्याख्यातम धेनुलो करोत्। वैष्णव ब्राह्मणहरूलाई मुख्य श्रोता बनाउनु भयो र वैष्णव ब्राह्मणहरूलाई मुख्य सिन्छ भनेर त्यो बाँसको सात कपडाभित्र पसेको यहाँ पनि हामीले स्थापना गरेका छौँ। यहीँ आएर सबैजना सबै श्रवण गर्नुहुन्छ। त्यहीदेखि गोकर्ण त्यो प्रेत पनि त्यो धेनुकारी पनि त्यही बाँसको त्यही सात आँखला बाँसको भित्रालमा छिरेछ र छिरेर एकाग्र भएर कथा श्रवण गर्न लागेछ। गोकर्णजीले कथा श्रवण गराउँदै जानुभयो र कथा श्रवण गराउँदै गएपछि यता साँझको आरती गर्नुभयो र आरती गर्दाखेरि के भएछ त भन्दा वंशैक ध्वन्सित भोत शब्दम त्यो बाँसको सबै आरती कथा भजन कीर्तन सबै सकिएपछि साँझको आरती गर्ने बेलामा त एउटा आँखा पट्ट गरेर फुट्यो, आवाज आयो र आवाज आयो। त्यस्तै गरी फेरि द्वितीय दिनको कथा प्रारम्भ भयो। फेरि आरती गरिसकेपछि द्वितीय त्यो दोस्रो आँखा फुट्यो र तृतीय दिन कथा श्रवण गरेर तृतीय दिन पनि आल्जहौ यसरी त्यो प्रेतले सुन्यो। 7 दिनसम्म एकाग्र चित्त भएर श्रवण गर्यो र श्रवण गरेपछि अब 12 स्कन्धसम्मको श्रीमद् भागवत महापुराण श्रवण गर्यो र श्रवण गरेपछि त अब दिव्य रूप धरो जाता तुलसी धाम भन्दिता पिता बासा घनश्यामो मुकोटी कुण्डलान्विता दिव्य रूप धारण गरे सद्यो गोकर्णमिति जाभ्रमे त्वयाहं मोदितो बन्धो कृपया प्रेतकस्य मलात्। हे भाइ तिम्रो बन्धो धन्य छ श्रीमद् भागवत, धन्य छ। धन्य भागवती वार्ता प्रेत पीडा विनाशिनी। यो श्रीमद् भागवत कस्तो छ त भन्दा धन्य छ अरे। किन त भन्दा जस्तो प्रेत योनिमा जस्तो अगति परेर परे पनि त्यस्तो प्रेतलाई पनि मुक्ति दिनेवाला छ अरे। प्रेत पीडा विनाशिनी, प्रेतहरूको पीडालाई पनि विनाश गर्ने। 7 दिनसम्म श्रवण गरेपछि कृष्ण भगवानको लोक प्राप्त हुन्छ, मुक्ति मिल्दछ। त्यही भएर यो श्रीमद् भागवत धन्य छ। म जस्तो प्रेतको पनि मुक्ति दिनेवाला भनेर प्रेतले गोकर्णजीको अगाडि आएर साष्टाङ्ग दण्डवत गरेर र विमान आउँछ। भगवानको वैकुण्ठबाट विमान आउँछ र विमान त त्यहाँ कथा सुन्ने किन एउटा मात्रै विमान आयो त? यहाँ कथा त धेरैले सुनेका थिए, धेरैले श्रवण गरेका थिए, तर विमान त एउटा मात्रै छ।
भन्दाखेरि विष्णु भगवानका दूतहरूले भन्छन् श्रवणस्य विमेदेन फलभेदोऽत्र संस्थितः श्रवणं तु कृतं सर्वैः न तथा मननं कृतं फलभेदस्ततो जातो भजनानदपि मानदः। यो विभेद किन भएको हो त भन्दा एउटा विमान किन आयो त भन्दाखेरि तपाईँले कथा श्रवण त सबैलाई गराउनु भएको थियो, तर सबैले कथा सुनेका पनि थिए, सबैले पूजा पनि गरेका थिए, तर साँझ घरमा गएपछि के गरेको भन्दा न तथा मननम कृतम, मनमा लिएन। दिनभरि कथा त सुनाउनु भयो, दिनभरि बसेर त सुने गरेर मन त हल्लाए, तर घरमा गएपछि त्यो नियम पालन गरेन। श्रवान्ते सर्वेषां वैकुण्ठे वसति ध्रुवम्। फेरि कथा श्रवण गराएर सबैजनालाई मनन गराउन थाल्नुभयो, सबैजनालाई मनमा हृदयमा राखिदिन थाल्नुभयो र त्यस्तै गरेर गोकर्णेन स गोपालो गोलोकं गोपवल्लभं कथा श्रवण त प्रीतो निर्ययो भक्तवत्सलः। फेरि गोकर्णजीले कथा श्रवण गराएर सबैजनालाई मुक्ति दिलाउनु भयो, सबैजनालाई तार्नुभयो। भगवान श्री राम भगवानको साथमा गएका थिए। तथा कृष्णेन नित्य नीतं गोलोकम योगी दुर्लभम। जसरी कृष्ण भगवानको साथमा गोलोक धाम गएका थिए ठुला ठुला योगीहरूलाई दुर्लभ पनि, त्यस्तो गोलोक धाममा गोकर्णजीले सबैजनालाई फेरि लिएर जानुभयो। आख्यानम् एतत् परमं पवित्रं श्रुतं सकृद्वैद् विददेहगौघं श्राद्धे प्रयुक्त पितृतृप्तमावहे नित्यं सुपाठाद पुनर्भवं च। यो भनाइ परम पवित्र छ। आख्यानमेतं परमं पवित्रम, यो भनाइ परम पवित्र छ। यो हामी कसैले रचेर भनेको होइन, अनादिकालदेखि सनातन यो हाम्रो कसैले भनेर बनाएर भएको होइन। यो भनाइलाई अहिले विभिन्न किसिमको भनाइहरू त छ, तर्क वितर्क त आउँछ, तर यो भनाइ परम पवित्र छ। आख्यान कसैले बनाएको होइन, यो मैले बनाएको होइन, यो तपाईँ हामीले बनाएको होइन, अनादिकालदेखि नै चलिआएको छ। लक्ष्मीनाथ समारम्भां अथयां मध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्पराम्। भगवानको पालादेखि नै चलिआएको छ। द्वापर सत्य त्रेता यिनीहरू सबैमा चलिआएकै छ। त्यही भएर आख्यान एतत् परमं पवित्रम, यो भनाइ परम पवित्र छ। यो हामीले बनाएर भनेको होइन। श्रुतम सकृद्वै विददेह गौगममा पनि जस्तो पितृका लागि पनि गर्दाखेरि श्रीमद् भागवत श्राद्धे प्रयुक्त पितृतृप्तमावहे, पितृहरू तृप्त हुन्छन् र नित्यम सुपाठाद पुनर्भवं च। जसले श्रीमद् भागवतको नित्य पाठ गर्दछ, जसले पूजा कोठीमा राखेर नित्य श्रीमद् भागवतको साष्टाङ्ग प्रणाम गर्दछ, केही जान्दैन पनि हे भगवान मैले केही जानेको छैन, मैले हजुरलाई त पुष्प चढाउन जानेको छु भनेर दिनदिनै पुष्प चढाउँछ भने पनि फेरि जन्मेर यो संसारमा आउनु पर्दैन, फेरि 84 लाख योनिमा पर्नु पर्दैन। नित्यम सुपाठाद पुनर्भवं च, फेरि जन्मेर आउनु पर्दैन। नैति मामेति सोर्जुना, मेरो जन्म र कर्म सबै दिव्य छ। जन्म भनेको अवतार, त्यस्तै प्रकारले कर्म भगवानका लीलाहरू यी सम्पूर्ण दिव्य छन्। जसले यो कुरालाई बुझ्दछन्, जुन मनुष्यले बुझ्यो भने उनीहरूले फेरि यो शरीरलाई त्याग गरिसकेपछि पुनः यो जीवात्मा सत्ता निरन्तर रहनेवाला जो जीवात्मा हो नि, त्यो जीवात्मा त्यसलाई निर्वृत्ति भनेको मोक्ष दिनेवाला, त्यो जीवात्मालाई मोक्ष दिने दिव्य आनन्द दिनेवाला को त भन्दाखेरि वही हो परमात्मा। तयोरैक्यं परम ब्रह्म कृष्ण इत्यभिधीयते। दुहुन जाने बेलामा जब मालिक घर मालिक दुहुन जान्छन् त्यो बेलामा बादशाहले खाइसकेको छ।
गरेपछि फेरि उनीहरू गए अनि त्यही यज्ञ भएको ठाउँमा ब्राह्मणका पत्नीहरू जहाँ भान्सामा पकाइरहेका थिए भोजन बनाइरहेका ठाउँमा गएर कृष्ण बलरामजीको नामले भगवानको नाम लिन साथ उनीहरू अत्यन्त प्रसन्न भए। 4 प्रकारका भक्ष्य भोज्य ल्याइए चोस्य 4 प्रकारका 84 व्यञ्जन सबै तयारी गरेर कृष्ण भगवानको लागि साथमा भगवानले ग्रहण गर्नुभयो। आफूले पनि लिनुभयो। आफ्ना ग्वालबाल सखाहरू सबैलाई भोजन गराउनु भयो, तृप्ताउनु भयो। अब तिमीहरू फर्केर जाऊ भन्नुभयो। भगवानले भन्नुभयो हेर हेर यज्ञ गर्दैछन् तिमीहरूका श्रीमानहरूले उहाँ कति खोजिराख्यो होला नि, यज्ञमा कति काम पर्छ, तिमीहरू यहाँ बसिराखेको जाऊ जाऊ जा भनेर भगवानले भनेको हामी त जाँदैनौँ। किन जान्नौ भनेको अब त जाने गरी आएको भए पो जानु, सोधेर आएन, लट्ठी लिएर ठुलो ठुलो लाठो लिएर बसेका छन्। अब बसेका होलान् भाटा लिएर पख तिमीहरूलाई भनेर बसेका होलान्। काम छल्न तिमीहरूलाई वनमा जान्छौ भनेर चाहिँ कति भन्ने हो। त्यसबाट जाँदैनौँ प्रभु हामी त। अनि त्यसपछि उनीहरू गए डराउँदै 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 गएको त। अब के गर्ने, बाटामा कुरा बनाउँदै गए। अब जाने बित्तिकै पिटिहाल्यो भने के गर्नु। अब उनीहरूले कुरा सल्लाह मिलाएछन्। ओहो आज त यसो भन्ने के उहाँ गएर के भन्ने भन्दा ओहो आज त हामीले कति राम्रा कृष्णजीको दर्शन गरेर आइयो, बलरामजीको पनि दर्शन गरेर आइयो, के तपाईँहरूले दर्शन गर्नुभएको छ भनेर भन्छ नि भनेर कुरा बनाएछ। अब भएको कुरा पनि हो। अब यति राम्रा राम्रा यति सुन्दर कृष्ण बलरामजीको दर्शन गरेर आइयो। ओहो मान्छे एकपटक देखेपछि बस छोड्नै मन नलाग्ने त्यति सुन्दर भनेर उनीहरूले बताए। ओहो दर्शन गरेर हामीले त ठोक्दै आफैलाई चाहिँ गाली गर्न लाग्यो श्रीमानहरूले। त यता श्रीमतीलाई ठोक्ने त कुरा पिट्ने त कुरा परे जाओस्। उनीहरूले आफ्नै थाप्लामा हिर्काउँदै हामी कति अभागी रहेछौँ भनेर उठेका छन्। अब त्यसपछि फेरि बिस्तारै बिस्तारै उनीहरूले भन्दछन् अब यिनीहरूको कुनै द्विजाति संस्कारहरू भएको छैन, गुरुकुलमा बास पनि भएको छैन, पवित्रता पनि छैन, तर पनि त्यस्तो कर्महरू पनि यिनीहरूले गरेका छैनन्। तर भगवानमा यिनीहरूको मन अर्पित भयो। अर्पित मन रहेछ। कति नपर्ने भनेदेखि ओहो यिनीहरू पूर्ण रहेछन्। त्यसपछि उनीहरूले त्यस्तै श्रीमती पाउने जातै ठुलो के हेर्ने है, पुरुषको जातै ठुलो के आफूले ठुलो यसो यसो घुमाइफिरे। श्रीकृष्ण कन्हैया लालको। त्यस भएर अहो वयम धन्यतमा येषां नस्तादृशी स्त्रिय। त्यस्तै गोवर्धनको पूजा गर्नुपर्दछ। भगवानले भन्नु कर्मको पूजा गर्नुपर्छ। कुनै इन्द्रले कसैलाई फल दिनेवाला छैन। इन्द्रले फल दिने होइन, आफ्नो कर्म अनुसारको जीवात्माले फल भोग्नुपर्छ। सुख दुःख भने इन्द्रले केही दिने होइन नि ती छ। त्यस कारणले गोवर्धनको पूजा गर्ने। अनि गाईले दुध दही दिन्छन् अनि सबै हामीलाई चाहिँ पर्याप्त भएको छ। त्यसले गर्दाखेरि अब गाईको पूजा गर्ने, ब्राह्मणको पूजा गर्ने अनि गोवर्धन पर्वतको पूजा गर्ने। गोवर्धन पर्वत फेरि भगवान् कृष्णको रूप हो। अब मेरै पूजा गर भनेर भगवान्ले भन्ने त कुरा आएन। अब अर्को वस्तु देखाएर भगवान्ले के गर्नुहुन्छ भने यो गोकुल धामबाट भगवान्ले साथै लिएर आउनु भएको रे खाँदैन खै जस्ता तस्तै हुन्छ भनेछ। ए हाम्रो भगवान् त हेर्नु हजुरले थाहा पाउनुला भनेको थियो भन्नु होला, कृष्णले भनेको थियो भन्नु होला। हाम्रो भगवान्ले त खाइदिनुहुन्छ, तपाईँले दिएको खाइदिनुहुन्छ। त्यस्तो भगवान्को पो पूजा गर्नुपर्छ हेर्नु त। त्यस भएर के हेर्नु वैष्णव गुरुहरूले पनि जाम जाम सबैले दिएको खाइदिनु भयो, सबैतिर बोलाउँथ्यो कि है। ब्राह्मणहरूले त खाइदिनु अनि उनीहरूलाई मान्दैन फेरि। त्यस भएर त्यस्तै त्यस्तैलाई ठिकै खाले ब्राह्मणहरूलाई धेरै पुज्छन्, तर ज्यादै पुजेकाले मात्रै होइन। अब त्यो घरमा उनीहरूले परीक्षा गर्छन् फेरि ब्राह्मणलाई धेरै प्रकारको राखेर खान्छ। हेर्नु सबै गोवर्धनको पूजा तयारी भयो। ए अन्नका कुट भनेको हाम्रो त पहाडै देउता, ती थोरै थोरै चम्चा जतिमा के अरे त्यो सानो आँखा जति दिन्छु तिमीहरूले सबै खाइदिन्छु भनेर गोवर्धन रूप लिएर विशाल रूप लिएर भगवान्ले गर्नुभएको छ। बस जति है पाथीका पाथी मुरीका मुरी खाइदिनु हो। सानो सानो ग्वालबालले त मिठाईहरू सबै यताउता दिएपछि घमघम्दै खाएको देखेपछि ओहो प्रसादी हामीलाई पनि सकिएला है भगवान् अलिक कृपा गर्नुहोस् भन्छन् अरे सानो सानो बच्चाहरू। सकियो भने के भने सबै खाइदियो भने भगवान् अलिअलि हामीलाई बचाइदिनुहोस् भन्छ। बोल भक्त वत्सल भगवानको त्यस्तो पो छ। भगवान्ले चाहिँ आनन्दसँग सबै पूजा भयो। गोवर्धनको पनि परिक्रमा भइसकेपछि त अब इन्द्रले थाहा पाए मेरो पूजा नष्ट भएको भनेपछि उनले त क्रोधले ओहो यी ग्वालाहरू भनेको नन्द बाबा
कृष्णको कुरामा लागेर मेरो पूजा नष्ट गरे भनेदेखि अब यिनीहरूलाई फल देखाउँछु भनेर सामर्थ्य प्रलयकालीन मेघहरूलाई वर्षा गर्न लगाए। एकदम हात्ती सुने वर्षा, घन घोर वर्षा भयो। धेरै वर्षा भयो। पानी भयो। त्यसपछि अब त कृष्ण भगवानले भने हामीले भनेका थियौँ हे कृष्ण यस्तो हुन्छ अनिष्ट हुन्छ भनेर नभन्दै भयो। अब रक्षा गर। अब हामीलाई रक्षा गर्ने अरू कोही पनि छैन। सारा धनमानहरू गाईहरू सबै डुब्न लागे भनेपछि ल हाम्रा देवता पनि चान्सु नै हुनु न, तपाईँका देवताले ती काम गर्दै गरून्, विघ्न गर्दै गरून्, हाम्रो देवताले पनि रक्षा गर्नुहुन्छ। हामीले पूजा गरेको गोवर्धनको नि गोवर्धनले रक्षा गर्नुहुन्छ। आउनुहोस् सबैजना, यही गोवर्धन पर्वत नजिक आउनुहोस्। धन सम्पत्ति गाईहरू जति छ सब लिएर आउनुहोस्, धनमाल भनेपछि सबैले लिएर आयो भगवानले पनि। अनि यसरी चाहिँ दाहिने हातले त्यो गोवर्धन पर्वतलाई चट्ट यसरी हातमा उठाउनु भयो। भगवानले यसरी घच पारेर हातमा लिएर चाहिँ यसरी उठाउनु भयो। उठाएर छाता जस्तो बनाइदिनु भयो। अनि वरिपरि सबैले लाउनु यहाँ बस्नु भनेर 7 दिन 7 रातसम्म गोवर्धन धारण गर्नुभयो र सबै त्यहाँ साथै बस्नु पाए है। गाईहरू ग्वालवालहरू सम्पूर्ण सखाहरू भगवानको मुख हेरेका छन्, आनन्दसित बसेका छन्। ग्वालवालहरूले भने यत्रो पहाड यति सानो कृष्णले कान्छी औँलामा फेरि उठाइरहेका छन्। यत्रो पहाडलाई पनि कतै छोडिदियो भने के गर्ने? हामीले लट्ठी लगाउँछौँ, अलिकति विश्वास भएन, भगवानको शक्तिमा विश्वास भएन भने फेरि भगवानले छोडिदिनुहुन्छ। भगवानको शरणागति पनि त्यस्तै हो। शरणागतिमा अलिकति पनि विश्वास कम भयो भने भगवानले ल जेसुकै गरेर भन्नुहुन्छ। त्यसबाट शरणागतिमा पनि विश्वास हुनुपर्छ, नभए शरणागतिले छोडिदिन्छ। र भगवानले पनि अब के गर्नुभयो त भन्दाखेरि यताउता लट्ठी लगाएको देखेपछि ल म पनि सानो बालक हो त नि, मलाई कति थकाइ लाग्छ, एकछिन तपाईँले पालो दिनु, अलिकति म तल झारिदिन्छु है त भन्दा उनीहरूले सोचेका थिए हामीले लट्ठी लगाएको छौँ, यता लगाएको छौँ, उता लगाएको छौँ, हामीले पो रोकेको त कृष्ण त सानो यसले के सक्या भनेर सोचेर अलिकति यसो गरिदिन्छु है त ल है त एकैछिन मलाई अलिक थकाइ लाग्यो, तपाईँले साथ दिनुहोस्, यसो पालो दिनुहोस् भनेर भगवान कृष्णले यसो अलिकति औँलो नेउराउन खोज्नु भएको त थिच्ने रहेछ, नसक्ने रहेछ। हामीले होइन ल कृष्ण तिमीले बोकेका रहेछ, ल बोक उस्तै बनाऊ भनेर फेरि भने। अब 7 दिन 7 रातसम्म भगवानले भोग्नुभयो। यस्तो प्रकारले बोकिसकेपछि वरिपरि पर्खाल लगाइदिनु भयो। उसले शरीरलाई त्यो खाल्टो परेन, खाल्टाबाट भित्र पानी जान्छ नि त पहाड निकालेको। अनि त्यसरी रक्षा गर्नु भनेर गर्ग संहिता आदिमा आउँछ। पछि माथिबाट आएको पानीलाई त अझ सुदर्शन चक्र माथि नै राखिदिनु भयो। सुदर्शन चक्रमा झ्वाइ अब जति पर्छ सबै समाप्त। तल अलिअलि परेकोलाई पानी पनि मरेको छैन। के अरे मार्ने यस्ता प्रकारले कामधेनु गाईलाई लिएर आएर कामधेनु गाईको दुधद्वारा अभिषेक गराएर गोविन्द भन्ने नाम राखिदिनु भयो। भगवानको नजिकमा पुग्दै भइन्। अनि कसैले चाहिँ गहना लगाउँदै थिए, कुनै गोपिनीहरूले एउटा हातमा गहना छ अर्को हातमा छैन। यतिकै भगवान कहाँ पुग्दा भए ठुलो हो। अब गोपिनीहरूले पनि भन्दछन् तपाईँलाई मात्रै पतिव्रता धर्म आउँछ नि, पति जो वास्तविक पतिको भन्ने हामीलाई पनि परदेशमा जानुभयो। अनि श्रीमानले के भन्नुभएको छ नि, ल म नआउँदैछु, म मेरो फोटामा हेर, यही चाहिँ फोटोमा जे गर्ने सम्झेर त्यही सम्झेर चाहिँ होइन मेरो गोकुलमा वृन्दावनमा आउनुभयो। जहिलेदेखि सवारी भयो त्यति बेलादेखि नै लक्ष्मीजी पनि रुक्मिणी पनि राधाजी पनि यहाँ पाल्नु भएको छ र शोभा बढाइरहनु भएको छ। हजुरमै चित्त धारण गरेका हामीहरूले हजुरमै मन लगाएर हजुरकै खोजी गरिरहेका छौँ। बन्द गरेर रहेका ती नारीहरू थिए, तिनीहरूलाई पनि भगवानले भौमासुरलाई वध गरेर सबैले एकैचोटि भगवान कृष्णलाई वर्ण गरे। भगवानले पनि 16,100 रूप लिएर ती 16,100 कन्यासँग विवाह गर्नुभयो। बोल भक्तवत्सल भगवानको। यसरी यस्तो भौमासुरको वध भएको र अदितिको कुण्डल र देवताको राजा इन्द्रको छत्र पनि दिनुभयो। अनि सत्यभामाको बगैँचामा त्यो पारिजात वृक्ष ल्याएर अनि यसरी द्वारकापुरमा लगाइदिनु भएका कुराहरू। अनि एक समयमा गृहस्थ आश्रममा हाँसो मजाक पनि गरिन्छ। भगवानले पनि रुक्मिणीसँग ठट्टा गर्नुभएछ। केही कुरा नमानेको हुनाले पछि मान्छेले गोकुलमा जानुहुन्छ र यो काली वासुदेव थियो। पौण्ड्रक नाम गरेको वासुदेव, मै वासुदेव हुँ जगतको रक्षा गर्नको लागि
आएको तिमीले चाहिँ आफ्नो त्यो चक्र सक्र त्यो सङ्घ फ्याँकिदेऊ र मेरो शरणमा आऊ नत्र भने तिमीलाई राख्दिनँ भनेर काशीको एउटा राजा थियो उसले यसरी भने पाण्डुपुत्रमुपासीनां प्रश्रयोर्मागतम् अभ्यस्य प्रथमातेन मुक्तसङ्गमात्मना अपप्रेष्य उपस्पृश्य जीवितेन महात्मना जीवितुं नारहता क्लिष्टं प्रवर्तनमाश्रया संस्थिते तीरथे पाण्डो पृथां बालप्रजापदोः युष्मकृते बहुन् क्लेश प्राप्तातोकमामोः सर्वकालकृतं मन्ये भवतां च यद् प्रियं सपालो यद्वसे लोको वायोरिवदनाबलिः यत्र धर्मं निरवध्यमहाकोचि तथापि न भक्तेषु पश्य भूपाणां पदीं यमे समृद्धमादेन त्यक्त्याति कृष्णदर्शनागता अवधिनं विहीनोऽम्यहं प्रसन्नः कतिपयान् हरेः सुहृदां च विशोकाय श्वशुरस्य प्रियकाम्ययाः आमन्त्र्यं चापि न ज्ञाता परिशोक्तविजात तम् आरुह रथं कश्चित् पुनरुक्तेन अपवादितं सुभद्रादौपदीं कुन्तीं विराटनया यथा गान्धारी धृतराष्ट्रां स यो च गतो यमो भृगोधरश्च दौम्यश्च स्त्रियो मत्स्यसुतादय न शेहिरे विमुह्यन्तो विरहं सार्गधन्वनः सत्सङ्गा मुक्तसङ्गो हातुं नोत्साहते वधोः कीर्त्यमानं यशो यस्य सकृदान्यकरोचनेः तस्मिन् स्वतुमापार्यान् हरेणां विरतां कथां दर्शनीय पुनर्तेन परिशुद्ध महात्मना सर्वे ते तेन चेतसा वीक्ष्यन्ते वरेतेन दुर्गन्धेन महात्मना प्रतिभूषपचस्तेषां भ्रूतेन महात्मना वृषकेन महात्मना ललितं तेन महात्मना रत्ननन्द गुणाकेशं प्रिय प्रीतेन महात्मना उद्धव साधुकातेन वेदनपरमद्भुतं कुसुमे रजमतेन पुरोहितेन महात्मना अनुश्र महात्मना सबै गुण महात्मना अन्योहं चानुतेन उत्तम श्लोक चेतसां गौरवां रुमात्रेणां सर्वश्रुतिमनोहरः सबै किलायां पुरुष पुरातनो य एक आसीदविवेश आत्मनि अग्रे गुणेभ्यो जगदात्मनीश्वरे निमीलितात्मन्निशय सुप्तशक्तिशोः स एव भूयो निविचर्दितानां स्वजीवमाया प्रकृतिं सिद्धाक्षताम् आनमरूपं मणिरूपमानीं विधिस्मयतान शास्त्रमाधृतं सदा अयं यत् पदमन्त्रशूरयोः जितेन्द्रिया जीर्जितमविशन्तं पश्यन्ति भक्त्या निर्वात्मयान् नोन्वेष सत्त्वं परमदृढरहस्यैः सदा अयं सख्यनो गीतसत्कथोः वेदेषु गुह्येषु च गुह्यवादिवे य एक ईशो जगदात्मलीलयाः शुच्यातिपत्यर्न तत्र सज्जते यदा ह्यधर्मेण तपो धियो नृपा जीवन्ति तत्रैव हि सत्त्वतः किल दत्ते भगं सत्यमृतं दयां यशो भवाय रूपाणि दद युगो युगे अहो अलं श्लाघ्यतमं यदो कुल महो अलं पुण्यमतं वदोर्मतं यदेश पुंसां वृषभः स्त्रियपदे स्वधन्मना चक्रमणेन दाञ्चते अहो बत शौर्यबलों करिष्ठां कुशलपुण्यामाभूतं पुण्यन्ते पश्यन्ति निश्य यदनुग्रहेशितां स्मितलीत्या स्म प्रजां नूनं प्रदानामहि मुनीश्वरे समर्चितो यस्य गृहीतपाणिभिः पिबन्ति या च रमामुहुर्भजन्ते स्व माययाः सुखेन स्वयंवरे प्रमथ्य चैद्यानि सुस्मिनि प्रदत्यमादाय मापरे च याश्च रीता भौमवदे सहस्रशः एता परं त्रित्वमबलीशनं निरस्त शौचं बत साधुकर तो भद्राश पुनर्भामेवो व्यासं ततो जयमुदीरयेत् लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरुपरम्पराम् यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदो तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि श्रीमते रामानुजाय नमः। ॐ नमो भगवते वासुदेवाय। श्रीमद्भागवत महापुराणं प्रथमस्कन्धः अथ प्रथमोऽध्यायः।
जन्मोऽध्यस्य यतो नयादितरदश चाते स्वभिज्ञस्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत् सूरयः तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। जीवन ओलीजी अत्र प्यारमा हुनुहुन्छ र सबैलाई यहाँहरू उहाँबाट आएर भगवानको नाम संकीर्तनमा साथ दिइरहनु भएको छ। खास गरी यसलाई रमणीयता प्रदान गर्नको लागि उहाँहरूले बिर्सेर त्यसमा अगाडि बढ्नु भएको छ र विशेष गरेर अब यहाँहरू सम्पूर्ण भक्त सज्जनहरू मिलेर अब हामीले यो भक्ति रसमा डुब्ने काम गर्नेछौँ र भागवत भित्र जे छ भागवतको यथार्थता के हो त्यसको बारेमा नै हामी अगाडि बढ्नेछौँ र यो 7 दिनसम्म जति समय र अवस्था र श्रोता अनि सबैको एक किसिमको भावना हेरेर विचार गरेर यसलाई अगाडि बढाइनेछ। बोल भक्तवत्सल भगवानको श्री आनन्द कन्द भगवानको। साथमा युवा वर्गहरू जो साथ दिइरहेका छन् बाबुहरू जो नाति नातिना छ भाइ भतिजाहरू छोटराई परिवारका अन्य पनि सहयोगी मित्रहरू ग्रामवासीहरू बाबाहरू यहाँहरू जो श्रोताको रूपमा आउनुभएको छ उहाँको निमन्त्रणलाई स्वीकार गरेर यहाँहरू सबैले 7 दिनसम्म यत्रतत्र सर्वत्र सबैतिर खबर गरिदिनु नै छ र धेरैभन्दा धेरै उपस्थित भएर यो भगवानको दिव्य चर्चालाई श्रवण गर्नुहुनेछ। बोल भक्तवत्सल भगवानको श्री आनन्द कन्द भगवानको। सुरुमा श्रीमद् भागवतको मङ्गलाचरण गर्नुभएको छ वेदव्यासले। 17 पुराण बनाइसकेर सन्तोष नभइसकेपछि असन्तोष भएर त्यसपछि बल्ल भागवत पुराण बनाएपछि सन्तोष भयो वेदव्यासलाई। त्यस भएको हुनाले यो 18औं पुराण हो। यो सर्वोत्तम पुराण पनि पुराणहरूमा सर्वश्रेष्ठ श्रीमद् भागवतम पुराण तिलकम। पुराणको तिलक कहाँ लगाइन्छ? निधारमा होइन, उत्तमाङ्गमा लगाइन्छ, शिरमा लगाइन्छ, माथि लगाइन्छ। त्यस्तै श्रीमद् भागवत पुराणहरूको पनि तिलक स्थानीय सर्वश्रेष्ठ छ। अनि यो भगवानका भक्तहरूलाई ज्यादै प्यारो छ। यद वैष्णवानां धनम भनेर आउँछ तर भगवानका भक्तहरूको यो धन हो। र यहाँहरूले सुन्नुहुनेछ प्रसङ्ग अनुसार मैले त्यसको महिमा पनि अगाडि बताउँदै जानेछु कि भागवतमा के शब्द छन्। अब भाति सर्वेषु वेदेषु युगते नारदादिनी वर्तते सर्वशास्त्रेषु तरन्ति भवसागरात्। यो भागवतको अर्थ सम्पूर्ण शास्त्रमा भातयुक्त भने प्रकाशमान छ अर्थ। यो श्रीमद् भागवतकै अर्थ सम्पूर्ण शास्त्रमा छ। त्यसो भएर महाभारतमा आउँछ कि एउटा प्रसङ्ग कस्तो भन्दा जुन महाभारतमा छ त्यो सर्वत्र छ, जुन महाभारतमा छैन त्यो कहीँ पनि छैन। त्यो नियम चाहिँ यो भागवतमा पनि लागू हुन्छ। त जुन भागवतमा छ त्यो सर्वत्र पाइन्छ, जुन सर्वत्र पाइँदैन भने अन्यत्र पाइँदैन त्यो भागवतमा पनि पाइँदैन। जहाँ अन्यत्र नभएको यहाँ पनि छैन। त्यसबाट सर्वत्र जुन भागवतमा छ त्यही सर्वत्र छ। यदि हास्ति तदन्यत्र यन्य हास्ति नगरपछि जुन भागवतमा छैन त्यो सर्वत्र कहीँ गएर खोजेर पनि भेटाउन सकिँदैन। त्यसबाट सबै कुरा छोटो लामो सबै कथा उपाख्यानहरू सम्पूर्ण चरित्रहरू यहाँ त्यस प्रकारले वर्णन गरिएको छ। त्यस्तो सर्वस्व सम्पूर्ण ज्ञानको भण्डारले परिपूर्ण भएको छ। र त्यसमा सबैभन्दा पहिले त इष्टदेवको वन्दना गरिन्छ। मङ्गलाचरणमा इष्टदेवको वन्दना गर्दाखेरि कुनै भगवानको अब देवी देवताहरूको त्यसरी स्मरण गरिन्छ। अब वेदव्यासले सोच्नुभयो कि पुराण बनाउँदा विभिन्न पुराणहरूमा शिव पुराण भयो, स्कन्द पुराण भयो, अरू पुराण भयो, विभिन्न पुराणहरू भए। ती पुराणहरू वर्णन गर्दै जाँदाखेरि एउटा देवी देवताहरूलाई ठुलो बनाउनु भएकै छ विभिन्न पुराणहरूमा। त्यो सबैलाई भ्यान पनि थियो। अब त्यसपछि ती सबै पुराणमा यो व्यक्तिको हो भन्ने भयो। त भागवतमा पनि त्यस्तै गरी एउटा व्यक्ति विशेषको अथवा एउटा भगवानको कुनै नाम लियो भने
फेरि अरूले पढ्ला अर्काले नपढ्ला के होला भनेर नामै नलिकन सत्य स्वरूप परमात्माको ध्यान गर्दछौँ भनेर पहिलो मङ्गलाचरणमा भनिएको छ। अब त्यो सत्य स्वरूप परमात्मा भनेको को हो त? अब यो श्रीमद् भागवतको कथा श्रवण गर्दै जाँदा हामीले सुन्नुहुनेछ। तिनै कालमा जो भूत भविष्य वर्तमानमा जो सत्य रहनुहुन्छ, सधैँ रहनुहुन्छ, उहाँको नाम हो सत्य। त्रिकालाबाध्य भनिन्छ। त्यस्तो सत्य स्वरूप परमात्मालाई ध्यान गर्दछु भनेको भए पनि हुन्थ्यो वेदव्यासीले, तर ध्यान गर्दछौँ भन्नुभयो। किन भन्नुभयो त? कर्ता श्रोता वक्ता हामी सबै मिलेर ध्यान गर्दछौँ। भविष्यमा आएर यो भागवत सबैको लागि हुनेछ, सबैले सुन्नेछन् र सबैको निमित्त उपयोगी बन्नेछ। त्यसबाट के हुनेछ त भन्दाखेरि सबैको लागि ध्यान बनोस्, प्रार्थना बनोस् भन्ने त्यो सोचले भगवत सङ्कल्प अनुसार उहाँले बहुवचनको प्रयोग गर्नुभयो। ध्यान गर्दछौँ भन्नुभयो। अब कस्तो परमात्माको ध्यान गर्ने त? फेरि सारा वेदान्तको अर्थ भरिएको छ भागवतमा। यही कुरा पहिलो शब्दले बताएको छ श्रीमद् भागवतले। अब यसमा वेदान्त सुन्न चाहे पनि, ज्ञान सुन्न चाहे पनि, कथानक सुन्न चाहे पनि सबै कुराहरू छन्। र त्यसैले गर्दा भनेको छ जन्माद्यस्य यतः, यो सारा विश्व ब्रह्माण्डको, सारा यो जगतको सृष्टि स्थिति संहार जुन परमात्माबाट हुन्छ, त्यो परमात्माबाट त्यही नै के हो त भन्दा पूर्ण ब्रह्म परमात्मा हो, ब्रह्म हो। र जन्म भनेको यो सारा जगतको सृष्टि भयो, अनि त्यस्तै प्रकारले पालन भयो, अनि संहार, अन्तिममा गएर संहार गर्ने, यो सम्पूर्ण कुराहरू जुन परमात्माबाट हुन्छ। र सबै कुरा भगवान्ले जान्नुभएको छ। सर्वे अर्थेषु अभिज्ञः, कुनलाई कुन कर्म अनुसार कुन जीवात्मालाई कहाँ कुन फल भोगाउने, के गर्ने, कुनलाई के बनाउने, देवता मनुष्य पशु पक्षी जनावर आदि सबै कुरा भगवान्ले जान्नुभएको छ। सर्वज्ञ हुनुहुन्छ र आफ्नो तेजले आफै प्रकाश पाउनुहुन्छ। अनि त्यस्तो परमात्माले आदि कवि भनेको ब्रह्मालाई मनले सङ्कल्प गरेर वेद कण्ठस्थ गराउनु भयो। परमात्माले मनले चाहनुभयो कि ब्रह्मालाई वेदको ज्ञान प्राप्त होस्, तर तब सारा ब्रह्माजीलाई चारै वेदको ज्ञान प्राप्त भयो, कण्ठस्थ भयो। तेने ब्रह्म हृदयादि कवये मुह्यन्ति यत सूरयः। हृदय सङ्कल्पेन, आफ्नो हृदयको सङ्कल्पद्वारा त्यो ब्रह्म भनेको वेदलाई आदि कवि भनेको ब्रह्माजीलाई चाहिँ सुनाउनु भयो र विस्तार गर्नुभयो। त्यस्तो प्रकारको यो महिमा छ भगवान्को। हेर्नु, त्यस्तो सत्य स्वरूप परमात्मा जुन परमात्माको नारायणको भन्न खोजेको त नारायणलाई विष्णुलाई नै हो, तर सिधै नाम भनिएको छैन त्यसमा, तर भन्न खोजेको त्यही हो। त जुन परमात्माको लीलालाई बुझ्न नसकेर ठुला ठुला ज्ञानीहरू पनि मोहित बन्दछन्। मुह्यन्ति यत सूरयः, ठुला ठुला ज्ञानीहरू भनेको ब्रह्म रुद्रादि देवताहरू पनि मोहित बन्नुभएको छ। यही भागवतमा आउँछ अगाडि गएर। त्यसबाट भगवान्ले पनि यो सारा जगतको सृष्टि गर्ने बेलामा पृथ्वी जल तेज वायु आकाश यिनीहरूबाट पञ्चमहाभूत बनाउनु भयो र त्यो पञ्चमहाभूतबाट विस्तार गर्नुभयो। र भगवान्का 3 प्रकारका सृष्टिहरू यसलाई चाहिँ सत्य भनेर बताइएको छ। हुन त कतिपय आचार्यहरूको मत अनुसार असत्य पनि भन्दछन्, तर यहाँ चाहिँ के बताएको छ नि, अमृषा भने यो सत्य हो, मृषा भने झुटो, यो सत्य वस्तु हो। तिनै प्रकारको भगवान्को, किन भगवान् पनि सत्य, किन सत्यबाट भएको सृष्टि पनि सत्य हुन्छ र सत्यको सञ्चालन पनि सत्य, हामी झुटो होइन। त्यसो भने त यो संसार पनि झुटो, सबै झुटो भन्ने, प्रकृति सबै झुटो भन्ने भनेदेखि अब भगवान्को सृष्टि सबै झुटो भएपछि झुटोको सृष्टि झुटो हुन्छ। त्यसबाट सत्यको सृष्टि सत्य नै हुन्छ, किनभने वेदमा यस्तो बताइएको छ, सत्य त्यक्षा भवत्। यो सिद्धान्तमा सत सिद्धान्तवाद र असत सिद्धान्तवाद दुईटा छ हैन। असत्यबाट असत हो भन्ने एक पक्ष, यो मध्येमा सत सिद्धान्त नै भएको हुनाले भने ईश्वर हुनुहुन्छ भन्ने सिद्ध हुन्छ, नभए त ईश्वरै पनि हुन्छ भन्ने मिल्दैन। त्यसबाट यी कुराहरू वेदान्तको अर्थ हो। त्यसबाट सुरुमा यो वेदान्त सूत्र पहिल्यै आएको छ। यो वेदान्तको अर्थले परिपूर्ण छ। सबै वेदान्त भन्दैन नि, कथा नै भन्छ। आज पहिलो दिन अलिकति यस्तै गम्भीर विषयहरू हुन्छ, हुन सक्ला, थोरै थोरै मात्रै सङ्केत गर्नेछु। र भगवान्ले
आफ्नो तेजद्वारा आफै प्रकाश पाउनुहुन्छ र कुनै प्रकारको दोषहरू भगवानमा छैन। त्यस्तो सत्य स्वरूप परमात्मालाई ध्यान गर्दछौँ। श्रीमद् भागवतमा कस्तो धर्मको वर्णन गरिएको छ त? धर्म प्रोजितकै तवोत्र परम निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम् भनिएको छ। यसमा चाहिँ कुनै छल कपट धर्म छैन रे भागवतमा। भागवतमा चाहिँ कैतव धर्म भनेको छल कपट, त्यो छल कपट चाहिँ राम्रो प्रकारले झिकेर फ्याँकिएको छ। परम धर्म भने उत्तम धर्मको वर्णन छ। र कस्तो यो श्रीमद् भागवतलाई कस्ता व्यक्तिले बुझ्न सक्दछन् त भन्दा जो निर्मत्सर छन्, ईर्ष्या डाहा गर्दैनन् त्यस्ता व्यक्ति, जो भगवानका भक्त छन् त्यस्ता सज्जनहरूले नै यो भागवतलाई बुझ्न सक्दछन् र कल्याण गर्नेवाला छ। अनि के फाइदा हुन्छ त भागवत सुनेर भन्ने लाग्दछ कतिलाई हुन्छ नि। फाइदाको जमाना छ, फाइदा नभए कसैले केही गर्दैन। त्यस भएको हुनाले भनिएको छ कि तापत्रयोन्मूलनम्, आध्यात्मिक आदि भौतिक आदि दैविक यी 3 प्रकारका तापहरू छन्। ती 3 तापहरू उन्मूलन भएर जान्छ, समाप्त भएर जान्छ। श्रीमद् भागवत सुन्यो भनेदेखि आध्यात्मिक भनेको आत्मामा हुने सन्ताप, ती सम्पूर्ण भागवत सुन्यो भनेदेखि सम्पूर्ण नष्ट भएर जान्छ। आदि भौतिक ताप सम्पूर्ण प्राणीहरूबाट हुने, विभिन्न प्राणीहरू जीव जन्तुहरूबाट हुने पीडाहरू, ती चाहिँ भौतिक ताप भयो। अनि आदि दैविक ताप देवताहरूबाट हुनेवाला जति पनि छ, अतिवृष्टि अनावृष्टि